साथीहरु हामी सबैजनाले WhatsApp चलाइन्छ। WhatsApp एकदमै लोकप्रिय एउटा एप्लिकेसन हो, एकदम सुरक्षित मानिएको पनि एप्लिकेसन हो। तर अहिले पछिल्लो समय चाहिँ WhatsAppमा पनि धेरै कुराहरू लिक भइसकेका छन्। यसलाई चाहिँ अहिले सुरक्षित मान्न सकिँदैन। अहिले केही समय यता चाहिँ हाम्रा जुन जति पनि प्राइभेट कुराहरू, जुन प्राइभेट कन्भर्सेसनहरू हुन्छन्, प्राइभेट नम्बरहरू सबै चाहिँ यो चाहिँ प्राइभेट रहेको छैन। यो चाहिँ एउटा पब्लिस भएको छ। एउटा चाहिँ WhatsAppको यो एउटा त्रुटि हो। पछिल्लो समय चाहिँ जुन यस्ता चाहिँ जुन त्रुटिहरू चाहिँ WhatsAppमा फेला पारेको छ। केही समय पहिला चाहिँ एकजना चाहिँ भारतीय इथिकल नाम गरेका एकजना ह्याकरले चाहिँ WhatsAppको चाहिँ त्यो चाहिँ एउटा प्रब्लमलाई पत्ता लगाएर उसले चाहिँ WhatsAppलाई इमेल पनि गरेको थियो। तर WhatsAppले चाहिँ त्यो कुरा यो चाहिँ सुरक्षा त्रुटि नरहेको भन्ने कुरा चाहिँ उसले जानकारी दिएको छ। तर चाहिँ यो चाहिँ त्रुटि रहेको छ भन्ने कुरा उसले चाहिँ स्वीकार गरेको छैन। तर यहाँ धेरै कुराहरू हाम्रो चाहिँ जुन WhatsAppमा जुन नम्बरहरू हुन्छन्, प्राइभेट कुराहरू हुन्छन्, यो कुराहरू चाहिँ लिक भयो भनेदेखि हामीलाई चाहिँ ह्याकरहरूले चाहिँ हाम्रो एकाउन्टहरूलाई चाहिँ ह्याक गर्न सक्छ। र त्यसमा रिलेटेड जुन नम्बर हुन्छ त्यसमा ब्याङ्कमा पनि त्यो रिलेटेड हुन्छ। त्यो नम्बर हरेक ठाउँमा हामीले चाहिँ त्यो नम्बर मोबाइल नम्बर युज गरेका हुन्छौँ। त्यो नम्बर चाहिँ यदि ह्याकरले फेला पार्यो भनेदेखि हाम्रो चाहिँ सबै कुराहरू, सबै एकाउन्टहरू चाहिँ ह्याक गर्न चाहिँ उसलाई एकदमै सजिलो हुन्छ। लाखौँ वर्ष प्रयोगकर्ताहरूले चाहिँ व्यक्तिगत जानकारी मध्येको एक चाहिँ मोबाइल नम्बर इन्टरनेटमा सार्वजनिक हुँदाखेरि चाहिँ त्यसको चाहिँ फाइदा चाहिँ ह्याकरलाई चाहिँ एकदमै बढी हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो WhatsAppलाई पनि अब सुरक्षित मान्न सकिएन। हामीले यस्ता कुनै पनि आफ्ना ब्याङ्कसँग रिलेटेड कुनै नम्बर छ भने WhatsAppमा त्यस्तो नम्बरहरू युज गरिएको छ भनेदेखि हामी सबैजना सतर्क रहनुपर्छ। साथीहरु, यदि तपाईहरु यस्तै खालका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला, किनकि यस च्यानल मार्फत मैले यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू अपलोड गर्ने गर्दछु।